जीव मात्र को लक्ष्य के हो भने जीव मात्र को लक्ष्य हो आफ्नो परमात्मालाई पाउनु। र हामी 5औं अध्याय यानी कर्मयोगमा प्रवेश गरेका छौं। कर्मयोगमा एक एक श्लोकहरू यति मिठा श्लोकहरू छन्। हिजोको जुन अन्तिम हामीले श्लोक तेस्रो श्लोक पढ्यो त्यो तेस्रो श्लोकलाई एकपल्ट हामी यसो दोहोर्याउँ। कर्मयोगको महत्व के हो त्यस विषयमा ध्यान दिएर श्लोकलाई राम्ररी हेर्नुहोस् र जसरी म संस्कृतका श्लोकहरूको उच्चारण गर्दछु तपाईहरु पनि उच्चारण गर्ने कोसिस गर्नुहोस्। ज्ञेयः स नित्य सन्न्यासी यो न द्वेष्टे न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमुच्यते। हे महाबाहु अर्जुन, त्यो व्यक्ति बडा सुखपूर्वक सम्पूर्ण बन्धनबाट मुक्त हुन्छ। अलिकति हामी विचार गरेर विवेकपूर्वक विचार गर्ने हो भने हामी बाँधिएका छौँ, हर प्रकारले बाँधिएका छौँ। एउटा राजा महात्माको उपदेश सुन्न जान्थे। महात्माले भने, राजन अब तिम्रा छोराहरू ठुल्ठुला भइसके, अब तिमी सम्पूर्ण परित्याग गरेर मेरो कुटियामा आऊ अनि यहाँ बसेर भजन भक्ति गर। राजाले भने, महाराज म त छोड्न चाहन्छु, तर घरका मान्छेहरूले, छोराहरूले, श्रीमतीले, बुहारीहरूले कसैले पनि मलाई कहीँ पनि निस्किनै दिँदैनन्। यो अवस्थामा हामी हजुरको सेवा गर्छौं, कहाँ जानुहुन्छ? प्रजाहरूले त्यस्तै गर्छन्, म कहाँ निस्किन सक्दछु? बहुत राजाले भन्न थाले, एक दिन बिहान सधैँ सत्संग गर्न जान्थे राजा। राजधानीको नजदिकमा एउटा नदीको तटमा राम्रो उपवनको बीचमा महाराजको आश्रम। बडा सीधा साधा साधु, एक्लो कुटियामा आफै रोटी बनाएर खाने। राजा सधैँ सत्संग गर्न जाने। एक दिन राजा पुग्दाखेरि त त्यहाँ एकदम घोर आवाज सुन्यो, बचाओ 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 भनेको आवाज सुन्यो। राजा रथबाट उत्रेर दौडेर सेवकहरूलाई लिएर गए। एउटा रुखलाई महात्माले जोरले पक्रेका छन्। यसरी अंगालो मारेर रुखलाई पक्रेको छ। यो रुखले मलाई समात्यो, यो रुखले मलाई खाना आट्यो, मलाई छुडाऊ भन्छन्। राजा छक्क परे, रुखले कसरी? कदाच यो रुख त्यस्तो खालको रुख छ कि क्या हो? राजा छेउमा जाँदा कुनै आकर्षण छैन रुखमा, तर पनि जबरदस्ती मलाई छोडाऊ, यो रुखले मलाई पक्ड्यो, यो रुखले मलाई पक्ड्यो। राजा गए। राजाले महात्माको हातलाई, जुन अँगालो मारेर राजालाई महात्माले पक्रेको थियो, छुडाइदिए। एकदम महात्मा हस्याङ पस्याङ एकदम पसिनाले लथपथ छन्। आश्रममा ल्याएर ठन्डा पानी पिलाएर यसो पानी छम्केर महाराजलाई अलिकति होस आए जस्तो बनाएपछि अनि महाराजलाई प्रणाम गरेर अनि राजा बसे। अब सत्संगको कामना सुन्दैछन्। अरू पनि 2-4 जना आए होलान् सत्संग सुन्न। अब महाराजले सत्संग सुरु गर्नुभन्दा पहिले राजाले सोधे, मलाई यो आश्चर्य कुरो बताउनुहोस्। तपाईँ भन्नुहुन्थ्यो मलाई रुखले समात्यो। रुखले त समातेको थिएन, तपाईँ रुखलाई समातेर बस्नुभएको थियो। तपाईँले रुखलाई पक्रिनु भएको थियो। महात्माजी मुसुमुसु हाँस्न थाल्नुभयो। महात्माजीले भन्नुहुन्छ, राजन, जसरी रुखले मलाई पक्रेको थिएन, मैले रुखलाई पक्रेको थिएँ, त्यसरी नै यो संसारले तिमीलाई पक्रेको छैन। तिमी भन्छौ मलाई पत्नीहरूले पक्रेको छ, मलाई छोराछोरीले पक्रेको छ, नाति नातिनाले पक्रेको छ, मलाई यी प्रजाहरूले पक्रेको छ। मेरो जिम्मेवारी बहुत छ। यो बुढेसकालमा अब तिम्रो जाने बेला भइसक्यो, तैपनि तिम्रो अत्यन्त भित्रको आसक्ति छुट्दैन। यो सब त्यसरी नै हो जसरी मैले रुखलाई पक्रेको थिएँ। यो कसैले पक्रेको छैन, यो तिम्रो आसक्ति मात्र हो। यदि पक्रेको थियो भने मान्छे मर्ने बित्तिकै
यदि साँझ परेको मात्रै छ र आर्यघाट लैजानु पर्ने स्थिति छ भने रातभरि पनि कोही राख्न चाहँदैन। बेलुकै लगेर जलाएर राख बनाएर खत्तम बनाउन चाहन्छन्। एक रात पनि आफ्नो घरमा राख्न त्यो मुर्दा शरीरलाई, त्यो मरेको शरीरलाई, बाउको होस् कि आमाको होस् कि छोराछोरीको होस् कि हजुरबा हजुरआमाको होस् कि प्यारो भन्दा प्यारो मान्छेको होस् कि त्यो शरीरलाई एक दिन पनि घरमा राख्न चाहँदैन। कारण कि यो शरीर मर्यो, शरीर गयो। यदि आसक्ति थियो भने त त्यो शरीरलाई सम्हालेर राख्दै नै। सम्बन्ध केवल आत्मासँगको छ र भोलि त्यो आत्मा उडेर गएपछि त यी संसारका मान्छेले शरीरलाई समाप्त पारिदिन्छ। साथी हैं मित्र गंगा के जलबिन्दु पान तक। मरेपछि मान्छेहरू संसारमा कस्ता छन्? एउटा हिन्दी कवि, साथी हैं मित्र गंगा के जलबिन्दु पान तक, अर्धांगिनी बढ़ेगी तो केवल मकान तक, परिवार के लोग साथ देंगे तो शमशान तक। शरीर भी गया, अब इससे तो आगे भजन ही है साथी, प्रभु के भजन बिन अकेला रहेगा। रेमन ये 2 दिन का मेला रहेगा, न कायम ये जग का झमेला रहेगा। र यो बन्धन जुन छ, यो बन्धन मानिलिएको बन्धन। वास्तवमा बन्धन विवेक हुनु हो भने बन्धन केही छैन। या त विवेकले बन्धन मुक्त हुन सकिन्छ, या ठोकरहरूले बन्धन मुक्त हुन सकिन्छ। हरिद्वार वृन्दावनमा हजारौं साधुहरू छन्। म ती साधुहरूको बीचमा बचपनमा बसेको हुँ। त्यो हजारौं साधु मध्ये ब्रह्मचर्य जीवनलाई अपनाएर संसारलाई ग्रहण नगरिकन परम मुक्त वैरागी भएर साधु हुने मान्छे 2% पनि हुँदैन। अरू सबै या त पत्नी मरिसकेपछि, या त पति मरिसकेपछि, अथवा त छोराहरूले लात हानेर निकालेपछि, अनि कुनै न कुनै या त गरिब तन्नम गरिब खान नपाएपछि, मतलब कुनै न कुनै प्रकारले मान्छेहरू साधु बनेर, किनभने रातो लुगा लगायो, सेतो लुगा लगायो, अनि तीर्थमा आयो, बिहान 1 घण्टा 1.5 घण्टा हातमा भिक्षा पात्र लिएर वृन्दावन हरिद्वारमा घुम्यो भने दिनभरिलाई खान पुग्छ। अनि 1-1.5 घण्टा घुमेर आउँदा, भिक्षा लिएर आउँदा 5-25-50 रुपियाँ पनि गोजीमा आउँछ, काम चलिहाल्यो। काम किन गर्ने? त्यसकारणले 2-4% व्यक्ति यस्ता होलान् जसले विवेकपूर्वक संसारलाई ग्रहण नगरिकन आफ्नो जीवनलाई अछुतो रूपमा परमात्माको चरण शरणमा लाने कोही बाला वैरागी साधुहरू बहुत कम्ती हुन्छन्। तसर्थ यो बन्धनबाट मुक्त, किनभने बन्धनबाट मुक्त नभइकन परमात्माको बन्धनले बाँध्दैन। मोहको बन्धन खुकुलो भयो भने पो कृष्णको प्यारो बन्धनले बाँधिन्छ त। अब मोहको बन्धन साह्रै बलियो छ। पहिले पति पत्नीको बन्धन, फेरि छोराछोरीको बन्धन, छोराछोरी पछि नाति पनातीहरूको बन्धन, कति ठुलो बन्धन छ। तसर्थ भगवान अब यहाँनिर यो जुन यो तेस्रो श्लोक तपाईहरुले हिजो पढ्नुभयो, त्यो तेस्रो श्लोक कति मिठो श्लोक छ हेर्नुहोस्। हे महाबाबु, संसारमा रहँदा रहँदै भगवान श्री कृष्णको साधु भनेको संसारको साधु, संसारमा रहँदा रहँदै पति पत्नीको बीचमा रहँदा रहँदै घर गृहस्थीको बीचमा रहँदा रहँदै पनि यदि विवेक पूर्वक कृष्णको आदेश उपदेशलाई ग्रहण गर्यो भने मान्छे घरमा बसी बसी पनि ऊ साधु बन्न सक्दछ, बन्धनबाट मुक्त हुन सक्दछ। हेर्नुहोस्, क्वालिटी के हुनुपर्छ, त्यसका लागि योग्यता के हुनुपर्छ, एबिलिटी के हुनुपर्दछ भनेको नद्वेष्टि, कसैसँग द्वेष नगरोस्। यो संसार बडा, मैले हिजो पनि भने, राग द्वेष ईर्ष्या यी सब कृष्ण अहंकारी बार बार कुरो गर्नुहुन्छ कृष्ण। किनभने द्वेष कोसँग हुन्छ भन्दा जसलाई माया गरिन्छ त्योसँग राग भयो, जसलाई माया गर्दैन त्योसँग द्वेष भयो।
कि जस्तो घरमा दुईजना छोराहरू छन् भने कोही कोही बेला एउटाले आमालाई भन्न सक्दछ तपाईले फलानालाई चाहिँ धेरै प्यारो गर्नुहुन्छ, मलाई कम गर्नुहुन्छ। राग र द्वेष हो कि अप्ठ्यारो बडा हाम्रो साधु जीवनमा पनि हामी देख्दछौँ कि एउटा शिष्य अथवा शिष्यसँग अलिकति बोल्यो भने अर्को शिष्यलाई यस्तो लाग्दछ गुरुजीले हामीलाई त ध्यानै दिनुहुन्न र अरूतिर धेरै ध्यान दिनुहुन्छ। त्यस्तो हुन्छ। हाम्रो यता एकजना पहाडतिर एकजना गुरुजी हुनुहुन्छ, मान्छे आउँछन् प्रणाम गर्छन्, सायद 100 जनाले प्रणाम गर्दा 2 जनालाई उत्तर दिनुहुन्छ, ल नभए आफ्नो काम गर्नुहुन्छ। मान्छे आउँछन्, दक्षिणा राख्छन्, प्रणाम गर्छन्, जान्छन्। धेरै जनाको कम्प्लेन हुन्छ कि यी महाराज कस्ता छन्, प्रणाम गरौ प्रणामको उत्तरै दिँदैनन् यी महाराज। धेरै वर्षदेखिको यो कहानी हो, तर उनलाई केही फरक पर्दैन। कतिले उनलाई सम्झाए भने उनलाई केयरै छैन, उनलाई मतलबै छैन त्यसको। उनी आफ्नो मस्तीमा आफ्नो स्वभाव छ उनको, त्यस्तो हुन्छ। मतलब के हुन्छ भने यो ईर्ष्या र द्वेष भन्ने कुरो यसको ठाउँ सर्वत्र ठाउँ छ। धर्म जगतमा पनि यो ठाउँ छ। ऊ हेर गुरुजी उसँग धेरै बोल्नु भयो, हामी गएको थियौँ, हामीलाई सोध्नु भएन हामीलाई। अब कसैले कोही कोही बेला कस्तो संयोग हुन्छ, कसैले राम्रो दक्षिणा राखेर प्रणाम गर्यो, अब त्यो दक्षिणासँग कोही मतलब छैन। तपाईहरुले मलाई देख्नु भएको छ, दक्षिणासँग कोही अर्थ हुँदैन, तर संयोग यस्तो बन्यो कि आयो प्रणाम गर्यो, ल ठिक छ, के छ हालखबर। सेम टाइम अर्कोले प्रणाम गर्दा कदाच ध्यान पुगेन भने बस्तीबाट एउटा ईश्वर प्रकट हुन्छ। अर्थ यो हुन सक्दछ। शिवजीको भनाइ अनुसार गुरुहरू संसारमा यस्ता पनि गुरुहरू अर्थ पिशाच गुरुहरू पनि हुन्छन्, जो केवल सम्पत्तिको लागि मात्र शिष्यहरूसँग प्रेम गर्ने पनि हुन्छन्। भारतमा त यति धेरै उच्च कि साना साना चमत्कारहरू देखाएर करोडौं रुपियाँ लुट्ने गुरुहरू छँदैछन्। कोही जेलमा गएका छन्, कोही बाहिर छन्, भइरहेको छ। तर प्राय जो योग्य व्यक्ति छन् त्यस्तो हुँदैन। त्यसकारणले श्री कृष्ण भन्नुहुन्छ कि बन्धनबाट मुक्त हुनका लागि पहिलो योग्यता हो द्वेष नगर्ने। अब द्वेष नगरेपछि राग पनि नगर्ने, यानी उसलाई धेर यसलाई धेर। जो योग्य हुन्छ उसले पाउँछ, डोकामा दुध दोहेर हुँदैन। जो योग्य व्यक्ति छ, हेर्नुहोस् हजारौंले सुने, एउटा क्लासमा 100 जना विद्यार्थी बसेका हुन्छन्, त्यसमध्ये एउटा डाक्टर हुन्छ, 2-4 जना इन्जिनियर हुन्छन्, 1-2 मास्टर हुन्छन्, अनि कोही व्यक्तिहरू जति स्कुल गए तापनि बस मूर्खको मूर्खै रहन्छन्। उनीहरू कहीँ पनि केही पनि हुँदैन। अब न टिचरको दोष छ, शिक्षकको दोष छ, न पाठशालाको दोष छ। जसमा जति योग्यता छ त्यसले त्यति मार्छ। त्यसरी नै हर क्षेत्रमा यही कुरो हो। त्यसकारणले श्री कृष्ण भन्नुहुन्छ कसैसँग जसले द्वेष गर्दैन, केही पनि वस्तुको आकांक्षा गर्दैन, अनि जो नित्य सन्यासी भनेको मनबाट जो सदा सन्यासी आफूलाई सम्झिन्छ, निर्द्वन्द्व, सुख आउँदा पनि दुःख आउँदाखेरि पनि जो सम बस्ने कोसिस गर्दछ। अहिले मलाई अत्यन्त दुःखद घडीहरू मलाई आइरहेका छन्। मैले आइया आथा भन्नु हुँदैन, किनभने दिन आएर रात आउँछ, रात आएपछि दिन आउँदछ। यो त परिवर्तनी संसारै परिवर्तनशील संसार हो। त्यसकारणले यसमा घबराउने जरुरत छैन भनेर जो धैर्यतापूर्वक निर्द्वन्द्व, द्वन्द्वलाई सहन गरेर निर्द्वन्द्व बनिन्छ अर्जुन, त्यसले सुखपूर्वक बन्धनबाट ऊ मुक्त हुन्छ। सुखपूर्वक उसले बन्धनबाट मुक्त हुनका लागि घोर परिश्रम गर्नु पर्दैन। केही सम्प्रदायहरू यस्ता छन् जो कर्मलाई विशेष महत्त्व दिन्छन्, भक्तिलाई महत्त्व कम दिन्छन्। जस्तो जैन परम्पराको कुराहरू, त्यस्तै अरू पनि परम्परा, उनीहरू कर्मलाई बहुत महत्त्व दिन्छन्। जबसम्म कर्मको बन्धनबाट मुक्त हुँदैन, त्यसले गर्दा उनीहरूको साधु हुँदाखेरि उनीहरूले एकदमै धेरै
कष्ट सहेर जीवनभरि पैदल हिँड्ने अनि पैदल हिँडेर त्यसमा बहुत कठिन भन्दा कठिन धेरै त हातमा खान्छन्। भगवान श्री कृष्ण भन्नुहुन्छ यो खालको जसले आफ्नो जीवनलाई बनाउँदछ त्यो व्यक्ति सुखपूर्वक शरीरलाई घोर कष्ट नदिकन खाली मनलाई परिवर्तन गरेर आफ्नो व्यवहारलाई परिवर्तन गरेर आफ्नो आचरणलाई पवित्र गरेर परिवर्तन गरेर वो समस्त प्रकारका बन्धनबाट मुक्त हुन सक्दछ। त्यसकारणले ठीक छ, अब हजारौं प्रकारका सम्प्रदायहरू छन्, तर ती सबै सम्प्रदायहरूले भगवत गीतालाई अनिवार्य आफ्नो सम्प्रदायमा गर्नु हो भने ज्ञानी हुनका लागि, भक्त हुनका लागि बिल्कुल अप्ठ्यारो हुँदैन। म त श्रीकृष्ण प्रणामी धर्ममा म जब एकदम किशोर अवस्थाको थिएँ तबदेखि मैले प्रवचन प्रारम्भ गरेदेखि म यो कुरो भन्दछु, भगवत गीतालाई प्रमुख दर्जा दिएर भगवत गीता अनिवार्य रूपमा साधकहरूले सिक्नु पर्दछ। मैले त यहाँसम्म भन्ने गरेको छु कि 5000 वर्षपछि जुन जुन भाषामा जुन जुन धर्मका ग्रन्थ लेखे तापनि ती सबै धर्म ग्रन्थहरू गीताका अनुवाद हुन्छन्। जुन जुन धर्म ग्रन्थमा, चाहे त्यो सिखको धर्म ग्रन्थ होस्, चाहे त्यो कुनै कसैको पनि धर्म ग्रन्थ किन नहोस्, 5000 वर्षपछि जति पनि सम्प्रदायका ग्रन्थहरू लेखिए ती सबै ग्रन्थहरू गीताका अनुवाद हुन् अलग अलग भाषामा। कारण के छ भने गीता पूर्ण पुरुषोत्तम परब्रह्म परमात्माको हृदयबाट निस्किएको वाणी हो। एउटा महात्माले घोर तपस्या गरेर प्रणिधान गरेर पवित्र हृदयबाट, उसले गीता पनि पढेको छैन तर पवित्र हृदयबाट उसको मुखबाट त्यो वाणी निस्क्यो भने त्यो महात्माको वाणी हो, ठीक छ, तर त्यो महात्माको हृदय कसरी पवित्र भयो? प्रभुको ध्यान गरेर। जब उसको हृदयमा कृष्ण बस्नु भएको छ, उसको हृदयमा प्रभु बस्नु भएको छ, उसको हृदय पवित्र बनाइदिनु भएको छ, प्रभुले पवित्र बनाएर अनि नै उसको हृदयबाट निस्क्यो। त्यसकारणले सायद सम्प्रदाय अवलम्बीहरू मेरा यस बातसँग मेरै सम्प्रदायका पनि असहमत हुन सक्दछन्। आई डोन्ट केयर, असमर्थ भए पनि, असहमत भए पनि, तर मैले आजसम्मको यतिको यी दारी फुलेसम्मको मेरो अनुभवको आधारमा र सन्तहरूको सङ्गतिको आधारमा बेझिझक निर्भयताको साथमा म यो भन्न सक्दछु, सबै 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 धर्म ग्रन्थहरूमा जुन धर्मको वाणी छ, नियमहरूका इत्यादि आफ्ना जग्गामा छन्, तर धर्मको जो वाणी छ त्यो भगवत गीताको अनुवाद हो। त्यसकारणले कति सजिलो छ। शरीरलाई प्राणनाथजीले वाणीमा लेख्नु भयो, दुःख न दिजिए आकार को सुखै छोडिए शरीर। शरीरलाई दुःख नदेऊ बहुत, आनन्द पूर्ण ढङ्गले शरीर छोड। मतलब के हो? यहाँ हेर्नुहोस् त, कृष्ण के भन्नुहुन्छ? सुखम बन्धात प्रमुच्यते। ओके, अगाडिका श्लोक। अब आजको श्लोक प्रारम्भ गर्दैछौँ। भावपूर्वक हजुरहरूले श्लोकलाई दोहोऱ्याउनु होला, राम्ररी हेर्नुहोस्। सांख्य योग र कर्मयोगी। कोही कोही बेला के हुन्छ भन्दा, सनातन हुन त सबै पुरा विश्वभरिमा नै सबैभन्दा धेर लडाई धर्मको नाममा हुन्छ। सबैभन्दा धेर लडाई धर्मको नाममा हुन्छ। तपाईहरु हेर्नुहोस्, हामी के भन्छौँ? हाम्रो हिन्दूहरूका भगवान धेरै भए, उपासनाका पद्धति धेरै भए, लडाई हुन्छ, एक दुसरालाई नीचा देखाउने कोसिस नै। हाम्रो धर्मभन्दा, हाम्रो सनातन धर्मभन्दा पृथकमा तपाईहरु इतिहास हेर्नुहोस्। यिनीहरूको इतिहास त रगतै रगतले चूर्णममा डुबेको इतिहास छ। तपाईहरु क्रिश्चियनहरूको इतिहास हेर्नुहोस्, मुसलमानहरूको इतिहास हेर्नुहोस्। यिनीहरूको इतिहास खुनले चुर्लुममा डुबेको इतिहास छ।
लाखौं लाखौं मान्छेहरूलाई धर्मका नाममा यिनीहरूले मारेका छन्। लाखौं लाखौं मान्छे। त्यसले गर्दाखेरि हाम्रो त बहुत राम्रो छ। अलिकति विवेक हुने बित्तिकै सनातन धर्म जस्तो दिव्य धर्म त दुनियाँमा कुनै पनि छैन। र सनातन धर्मबाट अनुप्राणित जो सम्प्रदायहरू छन् ती पनि महान यस कारणले छन् किनभने जरो सनातन धर्ममा छ। सनातन अलौकिक सनातन धर्म छ। हेर्नुहोस्, त्यसरी नै सनातन धर्ममा पनि अलग अलग सिद्धान्तमा बाजाबाज हुन्छ। जमाना सकियो शास्त्रार्थको, नभएदेखि शङ्कराचार्यको बेलादेखि अहिले अद्य प्रवृत्ति लगभग 50 वर्ष अगाडिसम्म शास्त्रार्थ हुने चलन थियो। सुरुवातमा बनारस बस्दाखेरि त व्याकरण आदिमा हामी पनि शास्त्रार्थ, गुरुहरूले हामीलाई शास्त्रार्थमा लगाउनुहुन्थ्यो। चलो व्याकरणका फलानु सूत्रमा शास्त्रार्थ गर भनेर। त्यसकारणले सिद्धान्तमा पनि शास्त्रार्थ हुन्थ्यो र एउटाले अर्काको सिद्धान्तलाई खण्डन गर्ने र आफ्नो सिद्धान्तलाई मण्डन गर्ने। भगवत गीतामा मुख्य रूपमा दुईटा कुरा अहिले दर्शित हुँदैछन्, एउटा सांख्य योग र एउटा कर्मयोग। सांख्य योग यानी ज्ञान योग अथवा सन्यास योग। यसलाई जुन नामले भने पनि हुन्छ, सांख्य योग भने पनि हुन्छ, सन्यास योग भने पनि हुन्छ, ज्ञान योग भने पनि हुन्छ। अर्को छ कर्मयोग यानी निष्काम कर्म। यसलाई समता योग भने पनि हुन्छ, समर्पण योग भने पनि हुन्छ। यसका सन्दर्भमा भगवान भन्नुहुन्छ 5औं श्लोक, सांख्य योगो पृथग बालाः प्रवदन्ते न पंडिताः एकमप्यास्थितः सम्यक् उभयोर्विन्दते फलम्। यो जति पनि श्लोकमा कुनै पनि अक्षरका अगाडि दुईटा बिन्दु लगाएको देख्नुभयो भने त्यसलाई विसर्ग भनिन्छ। त्यसको उच्चारण आधा ह जस्तो उच्चारण हुन्छ। जस्तो पृथग बालाः, बालाः यसरी आधा ह जस्तो, आधा एच जस्तो उच्चारण हुन्छ। पदच्छेद सांख्य योगौ पृथक बालाः, सांख्य योगौ पृथक बालाः प्रवदन्ते न पंडिताः एकम अपि आस्थितः सम्यक् उभयोः विन्दते फलम्। अब अर्थ, सांख्य योगौ पृथक बालाः, सांख्य योगौ। अब सांख्य योग, सांख्य योगौ, सांख्य योगाः यसरी रूप चलाउँदाखेरि यो द्विवचन भयो, सांख्य योगौ। अब सांख्य योगौ द्विवचन हुँदा यसको अर्थ के भयो भने सांख्य योगौ भनेको पहिले भनिएको सांख्य योग र कर्मयोगको, कर्मयोगलाई द्विवचन भएको हुनाले दुईटै लिनु पर्दछ। शब्द त सांख्य योग मात्रै आयो, तर योगौ भएपछि द्विवचन भएपछि दुईटै आयो। सांख्य योगौ भनेको भगवान श्री कृष्णले पहिले भन्नुभएको सांख्य योग र कर्मयोगलाई बालाः, बाला यो अलिकति बुझ्नुहोस् है यो शब्द। बालाः भनेको बालकहरू, तर संस्कृत साहित्यमा, संस्कृत जगतमा एउटा नियम छ। बाला शब्द प्राय बालकहरूको लागि त प्रयोग हुन्छै हुन्छ, युज हुन्छ, तर प्राय बाला शब्द मूर्खहरूका लागि पनि युज हुन्छ। जस्तो कोही बेला समाजमा के हुन्छ भने मान्छे ठुलो छ, धेरै ठुलो मान्छे छ, तर कोही बेला कुरा यति हल्का कुरा गर्यो भने मान्छेले के भन्छ नि त केटाकेटी जस्तो कुरो गर्छ। शब्द भाषामा प्रयोग गरिन्छ नि, ये तो बच्चे जैसी बात करते हैं, देखो उम्र कितनी ऊंची हो गई है, इतने बड़े आदमी होकर के और बात बच्चे की तरह करते हैं।
यहाँ बच्चे की तरह यहाँ केटाकेटीका जस्ता कुरा गर्छन् भन्नुको अर्थ केटाकेटीको निर्दोषपनलाई भनेको होइन। जस्तो साना नानीहरूले बोल्दाखेरि उनीहरू सोचेर विचार गरेर विवेक लगाएर थोड़ी बोल्दछन्। बस उनीहरू त बोले जे सुन्छन् त्यो बोल्दछन्। हामी देख्दछौँ संसारमा कुनै कुनै ठाउँमा तपाईँ जानुहोस्, साना साना बालक बालिकाहरू खेल्दाखेरि कहीँ सानोतिनो झगडा भयो भने उनीहरूको मुखबाट यति नराम्रा गाली निस्किन्छन् तपाईँ सुन्न सक्नुहुन्न, त्यति नराम्रा गाली निस्किन्छन्। हामी जो बोल्न सक्दैनौँ, हामी त्यो गालीको एक्सप्लेन गर्न, त्यस्ता भयंकर गालीहरू ती साना साना भुरा भारा नानीहरूको मुखबाट निस्किन्छ। कारण के हो भन्दा उनीहरू जुन सोसाइटीमा रहन्छन् त्यहाँका सबै मान्छे यस्तै अत्यन्त दुर्छे भाषाको प्रयोग गर्नुहुन्छ। तर कहीँ कहीँ जानुहोस्, सानो सानो नानीहरूको भाषा यति परिमार्जित हुन्छ। मैले धेरैवटा घरमा देखेको छु, आमा बाउले आफ्नो नानीलाई यस्तो गर्नुहोस् न भनेर सुनेको मैले। यो पनि राम्रो बानी त होइन, तर आफ्नो नानीहरूलाई यस्तो गर्नुहोस् त्यसले गर्दा नानीहरूमा तुङ्कार ननिस्केर आदरवाचक शब्दहरू निस्किउन् भन्न आमा बाउले खोजेको हो। तर यसो गर्दाखेरि प्रेम कम पनि हुन सक्दछ। तर नानीहरूको लागि सबैभन्दा ठुलो गुरुकुल, सबैभन्दा ठुलो पाठशाला हो घर। त्यसकारणले आमा बाउले घरमा नानीहरू भएपछि के कुरो लुकाउनु पर्दछ, कतिवटा कुरोको बानीलाई छोडिदिनु पर्दछ, त्यो आमा बाउले राम्ररी ध्यान दिएर जानु पर्दछ। विदेशमा के हुन्छ, म 25-26 वर्षबाट विदेश घुम्दछु। नानीहरू अलिक ठुला भएपछि नानीहरूसँग बसेर नै नानीहरू कोकहरू पिउँछन्, आमा बाउहरू वाइन लिएर पिउँछन्। त्यसकारणले जब नानीहरू 16-17 वर्षदेखि माथिका हुने बित्तिकै आमा बाउलाई छोडेर उनीहरू डोममा गएर बस्न जान्छन् अथवा उनीहरू आफ्नो भाडा कमरा लिएर पढ्न जान्छन्। बस उनीहरू बियर पिउन हुन त उनीहरूले 8-9-10 वर्षदेखि नै बियर सिगरेट पिउँदै हुन्छन्, किन उनीहरूले देखेको छ त्यही। त्यसकारणले नानीहरू घरमा जब साना साना बालक बालिकाहरूको आगमन हुन्छ, ती आगमन भएपछि उनीहरू कोकरामा हुँदैदेखिको आफ्नो घरको चरित्रलाई, आफ्नो घरको भाषालाई, आफ्नो घरको जीवन शैलीलाई अत्यन्त राम्रो बनाउनु पर्दछ, बहुत राम्रो बनाउनु पर्दछ। किनभने सबैभन्दा ठुलो जीवनको पाठशाला हो घर। जसको घर अत्यन्त मर्यादापूर्ण छ, जसको घरमा सबै प्रकारको राम्रो कुरो हुन्छ, त्यो घरका नानीहरू सम्भवतः कम्ती बिग्रिन्छ। त्यसकारणले यहाँ बाला शब्द जुन यहाँ शब्द प्रयोग गरेको छ, त्यो भाषामा केटाकेटी भने जस्तै मूर्खतापूर्ण कुरा गर्ने। कृष्ण यहाँ त्यो अर्थमा, किनभने तर्कशास्त्र पढ्नुहोस्, तर्कशास्त्रमा लेखेको छ बालानाम सुखबोधाय क्रियते तर्क संग्रह। बालकहरूलाई सुख दिन, अब यहाँ बालक भनेर केटाकेटी भनेको होइन, सानो नानी भनेको होइन। अन्य विद्यामा पारङ्गत भए तापनि तर्कशास्त्रलाई जसले जान्दैन, व्याकरणमा प्रवेश गर्दछ त्यहाँ पनि बाला शब्द हुन्छ। अन्य विद्यामा प्रवीण छ तर व्याकरण शास्त्रमा प्रवीण छैन भने त्यो बाला भयो, त्यो बालक भयो त्यस विद्याको लागि। र कृष्ण यहाँ मूर्खका लागि प्रयोग गर्नुहुन्छ। हेर्नुहोस्, पूर्वमा भनिएका सांख्य योग र कर्म योगको सन्दर्भमा बाला भनेको मूर्खहरू, बालक मूर्खहरू पृथक प्रवदन्ती, पृथक बाला प्रवदन्ती, पृथक प्रवदन्ती, यानी सांख्य योग अलग हो र कर्म योग अलग हो भनेर दुईटैलाई अलग अलग छुट्याउँछन्। कसले छुट्याउँछन् भन्दा बाला मूर्खहरूले, न पण्डिता, पण्डितहरूले यसरी अलग, पण्डित माने ज्ञानीजन। भगवद गीतामा र लगभग शास्त्रहरूमा जुन पण्डित शब्द आउँछ नि,
त्यो हाम्रो गाउँघरमा पुरोहित गर्ने जुन हाम्रा पुरोहितहरू गणहरू छन् उनीहरूका लागि भनेको होइन नि, किनभने पुरोहितका लागि पनि भनेको हुन्छ। वयम राष्ट्रे जागृयामः पुरोहिता, वेदमा वाक्य छ पुरोहित शब्दको। तर कोही कोही बेला के देखिन्छ भन्दा अहिले हाम्रो नेपाल अत्यन्त जुन अप्ठ्यारो अवस्थामा धार्मिक सन्दर्भमा गएको छ, यसको सबैभन्दा ठुलो कारण के हो भने नेपाल लगभग पण्डित पुरोहितहरूको देश हो। भारत साधु सन्तको देश हो। अहिले तपाईहरुलाई भारतको यस्तो कुरो सुन्दा रिस उठ्छ होला, तर उदात्त मस्तिष्क राखेर हेर्नु होला। भारत साधु सन्तको देश हो। भारतका प्रत्येक स्टेटमा, प्रत्येक राज्यमा वर्षौं हजारौं वर्षदेखि कुनै न कुनै अत्यन्त सुयोग्य यस्ता महापुरुषहरू जन्मेका छन्, जुन महापुरुषका लाखौं अनुगामीहरू छन्। विवेकानन्द आदि महापुरुष। हाम्रो नेपालले पण्डितहरू त जन्मायो, पुरोहितहरू जन्मायो, तर साधु बहुत कम्ती जन्मायो। एउटा दिलदास नाम गरेका साधुले राई लिम्बूहरूलाई बहुत सुधारेको छ। किनभने त्यो जुन पौरोहित्य कर्म गर्ने जुन कर्मकाण्डी जो हुन्छन्, मैले निन्दा गर्न खोजेको होइन, तर तपाईहरु आफै आफ्नो विवेकले हेर्नुहोस्। कर्मकाण्ड गर्ने, पौरोहित्य कर्म गर्ने जो पुरोहित गण छन्, उनीहरूले समाज सुधार्न, समाजलाई परिवर्तन गर्न, राष्ट्र परिवर्तन गर्नका लागि कहिल्यै पनि उनीहरू त मात्र आफ्नो आजीविकाको लागि उनीहरू घोर कर्मकाण्ड गर्नुहुन्छ। केवल आजीविका सिवाय उनीहरूको अर्को कुनै दिमागमै कुरो छैन। त्यसै कारणले आजकल धेरै पुरोहितहरूका छोराहरू पुरोहित हुन मान्दैन र पौरोहित्य कर्मलाई हीन कर्म मान्दछन्। म जान्न यजमानको म भनिदिन्छ, जबकि पौरोहित्य कर्म त वैदिक कर्म हो, सम्माननीय कर्म हो, तर पुरोहित गणले यसलाई अलिकति असम्मानित बनाए, यसलाई घोर कर। यसकारणले नेपालमा अत्यन्त यसका लागि शब्द पनि राम्रो कति प्रयोग गर्दैन। त्यसकारणले समाजको परिवर्तन गर्नका लागि समर्थ सद्गुरु, समर्थ साधु चाहिन्छ। यसका धेरै उदाहरणहरू छन्, तर पनि नेपालमा सुध्रिन बहुत गाह्रो छ, धेरै गाह्रो छ। किनभने पौरोहित्य कर्ममा यति धेरै हाम्रो मन मस्तिष्क छ, बहुत गाह्रो छ। कर्मकाण्ड गर्नु पर्दछ, तर घोर कर्मकाण्डी बनिने होइन। कर्मकाण्ड भनेको भाँडा जुठो भयो, खरानी लगाएर मस्काएर धुनुको नाम कर्मकाण्ड। त्यो भाँडामा रस जुन राखिन्छ त्यो कर्मकाण्ड होइन, मात्र भाँडा माझ्नुको नाम कर्मकाण्ड। ओके। त्यसकारणले यहाँ पण्डित जुन शब्द छ, यो पण्डित शब्दको अर्थ हो निरक्षी र विवेकिनी शक्ति जसमा, यानी विवेक प्रतिभा संपन्न जो व्यक्ति छ। पण्डा अस्ति यस्य सः पण्डित। पण्डा भनेको के हो भन्दा पानी र दूधलाई अलग गर्ने जुन क्षमता जसमा छ, त्यसलाई पण्डित भनिन्छ। त्यसकारणले कृष्णले जब पण्डित शब्दको प्रयोग गर्नुहुन्छ, पण्डित शब्दको प्रयोगको अर्थ हो एउटा समर्थ ज्ञानी, धुरन्धर ज्ञानी, पूर्ण विवेकयुक्त ज्ञानीलाई पण्डित शब्दको प्रयोग गर्नुहुन्छ। सांख्य योग र कर्म योगमा मूर्खहरूले सांख्य योग अलग हो र कर्म योग अलग हो। सांख्य योगले अलग फल दिन्छ, कर्म योगले अलग फल दिन्छ। यस्तो कुरो मूर्खहरू भन्दछन्, ज्ञानी जन पण्डितहरूले यस्तो कुरो भन्दैनन्। अगाडि हेर्नुहोस्, एकम अपि, एउटै मात्रै सांख्य योग र कर्म। सांख्य योग भनेको बुझ्नु नि, ज्ञानी हो। सांख्य योग र कर्म योगमा एकम अपि, एउटाको मात्रै सम्यक आस्थित, एउटाको मात्रै राम्रो साधना गर्यो भने, अथवा एउटाको साधनामा मात्रै उ टिक्यो, आस्थित यदि उ टिक्यो भने उभयो फलम विन्दते।
ज्ञान योगबाट जुन पाइन्छ कर्म योगबाट पनि त्यही पाइन्छ। उभयो भनेको दुईटैको फललाई, परिणामलाई, रिजल्टलाई, फल त्यसको जुन परिणाम हो त्यो पाइन्छ। विन्दते भनेको प्राप्त हुन्छ। मतलब राम्ररी कर्मयोगको साधना गर्यो भने कर्मयोग, सांख्य योगको पनि, ज्ञान योगको पनि फल पाइन्छ। अर्थात् एउटा ऋषि गुफामा बसेर हजारौं वर्षसम्म अत्यन्त आफ्नो शरीरलाई कृशकाय बनाएर अनन्त साधनाबाट ऊ त्यहाँबाट पास भएर जुन परम तत्त्वलाई उसले पाउँदछ, त्यो गुफामा बसेर एउटा कर्मयोगीले पेन्ट सर्ट लगाएर अथवा धोती लगाएर एउटा कर्मयोगी समाजको, कुटुम्बको अथवा राष्ट्रको राम्ररी कर्मयोगको साधना गर्दा गर्दै त्यो ऋषिले हजारौं वर्षसम्म जुन पाए त्यो कुरो उसले पनि पाउन सक्नुहुन्छ। भारतको महाराष्ट्रमा एउटा महान सन्त भए सन्त ज्ञानेश्वर। गुगलमा सर्च गर्नु भने पाउनुहुन्छ सन्त ज्ञानेश्वर। सन्त ज्ञानेश्वरको पासमा एक दिन एकजना सन्त आए भेट गर्नका लागि। बडा गजबका सन्त थिए। पछि कुरो हुँदै हुँदै जाँदा ती जो सन्त भेट गर्न आए उनी अत्यन्त प्रचण्ड चमत्कारिक सन्त थिए। उनले सिद्धिहरू हासिल गरेका थिए। उनले आफ्नो धेरै वर्णन गरे। सन्त ज्ञानेश्वर उमेर सानै छ। सन्त ज्ञानेश्वरी भगवत गीतामा ज्ञानेश्वरी टीका छ, जबरदस्त टीका छ सन्त ज्ञानेश्वरजी महाराज। अनि एउटा नदीको तटमा लगेर ठुलो नदी, एकदम पार समुद्र जस्तो नदी, त्यो नदीको तटमा लगेर ती महात्माले सन्त ज्ञानेश्वरलाई भने मेरो सिद्धि हेर्नुहोस् भनेर ऊ त्यो पानीमाथि खराउ लगाएर पानीमाथि पिच रोड माथि हिँडे जस्तो पानीमाथि टक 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 गरेर हिँडेर पार उत्रेर वापस आए। मैले यस्तो सिद्धि गरेको छु। त्यसकारणले आसपासका मान्छेहरूले बहुत मान्दथे यी महात्मालाई। अरे त परम सिद्ध। किनभने यो संसार यति विचित्र छ कि भले त्यो सिद्धि कुनै कामको नहोस्, तर अलिकति पनि सिद्धि छ भने मान्छे सिद्धिका पछि लाग्दछ। सन्त ज्ञानेश्वरजी महाराजले भन्नुभयो, कति यसका लागि त सैकडौं वर्ष मैले साधना गरेँ। ओहो, सैकडौं वर्ष? ठिक छ। अनि सन्त ज्ञानेश्वरजीले भन्नुभयो, यसो छेउमा एउटा नाउलाई बोलाउनु भयो। बोलाएर अनि नाउ बस्नुभयो। बसेर पार गएर वापस आउनु। आएपछि त्यो जमानामा त्यो नाविकलाई भन्नुभयो, बाबु तिम्रो भाडा कति भयो? भन्दा 50 पैसा। ल्याउ 50 पैसा। ऊ गयो। ती महात्मा छक परे। ज्ञानेश्वरले के गरे यो भन्दा ज्ञानेश्वरजीले भन्नुभयो, तिमीले सैकडौं वर्षसम्म जुन साधना गर्यौ त्यो 50 पैसाको मात्रै साधना गर्यौ। तिम्रो साधना यति मात्रै किम्मतको साधना रहेछ साधनाको। त्यसकारणले भक्ति जगतमा यो अष्ट सिद्धि नवनिधिको कोही महत्व छैन। भक्ति जगतमा जति पनि चमत्कारहरू छन् तिनीहरूलाई पैतालोको धुलो भन्दा तल गन्दछन् भक्तहरू। भक्ति जगतमा त एउटै सिद्धि, बस कृष्णमा मन लागोस्, प्रियतममा मन लागोस्, यही सिद्धि। अरू कुनै सिद्धिको जरुरत छ। त्यसकारणले हेर्नुहोस्, कर्मयोगको साधना गर्दा गर्दै कर्मयोग सिद्ध भयो भने त्यो अत्यन्त घोर भन्दा घोर कठोर साधना गरेर सांख्य योगी ज्ञान योगीले जुन उच्चतम सिद्धि प्राप्त गर्दछ त्यही सिद्धि कर्मयोगीले पनि पाउन सक्दछ। उभयो भिन्दते फलम्। अब यिनीहरूको सिद्धिको मूल तात्पर्य के हो, के पाउने हो भन्दा यो संसारका जुन 8 सिद्धि, हनुमान चालिसामा 8 सिद्धि छ नि, अष्ट सिद्धि नवनिधि के दाता। 8 सिद्धि भनेको के हो? नाम मात्र लिन्छु म। अणिमा, महिमा, गरिमा, लगिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व। 8 सिद्धिमा एउटै मात्रै सिद्धि हुने भने पनि यो जगतमा उसले चमत्कारको चमत्कार देखाउन सक्दछ।
तर यी सबै सिद्धिहरूलाई भक्तले केही पनि मान्दैन। यहाँ सिद्धिको अर्थ हो, मतलब उसले यहाँ फल प्राप्तिको अर्थ हो, कर्म सिद्धि हुनुको मूल अर्थ हो परमात्मालाई पाउनु, अरू केही पनि भाव यसको होइन। परमात्मालाई, यो मानव जीवनको सबैभन्दा ठुलो उपलब्धि हो परमात्मालाई पाउनु, आफूलाई पाउनु। मैले सुरुवातमा भने नि, आफूले आफूलाई पाउनु, योभन्दा ठुलो उपलब्धि केही पनि छैन। तसर्थ त्यो दिव्य फल उसले प्राप्त गर्दछ। घोर अत्यन्त तप गर्ने तपस्वीले हजारौं वर्षमा जुन कुरो प्राप्त गर्दछ, एउटा कर्मयोगीले कर्म गर्दै गर्दै जाँदा सजिलो गरी प्राप्त गर्दछ। अर्को श्लोक, यत् साङ्ख्यै प्राप्यते स्थानं तद् योगैरपि गम्यते एकं साङ्ख्यं च योगं च य पश्यति स पश्यति। बहुत मिठो श्लोक छ, हेर्नुहोस्। यत् साङ्ख्यै प्राप्यते स्थानं तत् योगैः अपि गम्यते एकं साङ्ख्यं च योगं च यः पश्यति स पश्यति। साङ्ख्यै, यत् साङ्ख्यै, साङ्ख्यै भनेको साङ्ख्य योगीहरूद्वारा, यत् जुन, स्थानम स्थानलाई प्राप्यते प्राप्त गरिन्छ, योगै कर्मयोगीहरू अपि पनि, कर्मयोगीहरूद्वारा पनि, तत् त्यही नै स्थानलाई गम्यते प्राप्त गरिन्छ। यह जुन मनुष्यले साङ्ख्यम अनि योगम, साङ्ख्यम भनेको ज्ञान योग च अनि योगम कर्म योगलाई एकम पश्यति, एउटै जान्दछ, स पश्यति, त्यही नै वास्तवमा, त्यसैले नै वास्तवमा देखेको हो। हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, श्री कृष्ण के भन्नुहुन्छ, श्लोक नम्बर 5। साङ्ख्य, मैले अघि अर्थ त अघि भनिसकेँ, अघि चौथो श्लोकमै। साङ्ख्य योगी, ज्ञान योगीले यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यो अत्यन्त यी प्रकारका पुरुषार्थहरूलाई आत्मसात गरेर हजारौं हजारौं समय एक्लै बसेर घण्टौं घण्टौं आँखा चिम्लिएर संसारबाट एकदम, यो संसारले, संसारको मायाले मलाई बर्बाद नपारोस् भनेर संसारको मायादेखि अलग बसेर दूध दही केही पनि नखाएर दुबोको रस पिएर, किनभने शरीरमा बल बढेपछि शरीरको बलले फेरि कामना प्राप्त हुन्छ, आसक्ति हुन्छ, संसारमा मान्छे फेरि फस्न सक्दछ भनेर दुबोको रस पिएर भए यसरी अत्यन्त कठोर अवस्थाको साथमा साङ्ख्य योगीले जुन प्राप्त गर्दछन्, कर्मयोगीले पनि साङ्ख्यै यत् स्थानं प्राप्यते, साङ्ख्य योगीहरूले जुन ठाउँ प्राप्त गर्दछन्, योगै भनेको कर्मयोगीले पनि तत् गम्यते, त्यही नै ठाउँ प्राप्त गर्छन्। के अर्थ भन्दा म तपाईहरुलाई एउटा अर्को श्लोक निकालेर सुनाउँछु। 12औं अध्यायको श्लोक नम्बर, हेर्नुहोस्, 12औं अध्यायको श्लोक नम्बर जब पहिलो श्लोकमा अर्जुनले भक्ति योग हो यो प्रश्न गरेपछि अनि दोस्रो श्लोकदेखि कृष्णले भन्न थाल्नुभयो। हेर्नुहोस्, दोस्रो श्लोकमा कृष्णले मेरोमा मनलाई एकाग्र गरेर भजन गर्ने भक्त श्रेष्ठ हो भन्नुभयो। अनि तेस्रो र चौथो श्लोकमा अव्यक्त ब्रह्मको उपासना गर्ने यानी ज्ञान योगीको लागि भन्नुभएको हो। त्यो श्लोक म हजुरहरूलाई भनिदिँदैछु, चौथो, तेस्रो र चौथो। एत्वक्षर निर्देश्य मव्यक्तम पर्युपासते सर्वत्र गमचिन्त्यं च कूटस्थमचलं ध्रुवं सन्नियम्येन्द्रिय ग्रामं सर्वत्र समबुद्धय ते प्राप्नुवन्ति मामेव सर्वभूतैः रता। हिंदी में इसको अर्थ सुन्नुहोस्। इंद्रियों के समुदाय को अच्छी तरह बस में करके मन बुद्धि से परे सर्वव्यापी अकथनीय स्वरूप
सदा एक रस रहने वाले नित्य अचल उस अव्यक्त अविनाशी ब्रह्म को भजते हैं। भने यो बहुत कठिनाई पूर्वक निराकार ब्रह्म को जुन उपासना हुन्छ, तर यी अत्यन्त कठिनाई पूर्वक निर्विकल्पक निर्बीज समाधि द्वारा निराकार अव्यक्त ब्रह्म को उपासना गर्नेले पछि गएर पाउन चाहिँ के पाउँछ भन्दा अगाडि लेख्नु भएको छ, संपूर्ण प्राणियों के हित में तत्पर रहने वाले सब में संभाव वाले योगी मुझको ही प्राप्त होते हैं। उनीहरूले मलाई नै पाउँदछन्। मतलब के हो भन्दा यो स्थान जुन शब्द छ नि, यो स्थान मतलब सांख्य योगीले अत्यन्त कठिनता पूर्वक जुन स्थान प्राप्त गर्दछन्, कर्म योगीले त्यही ठाउँ प्राप्त गर्दछन्। यो ठाउँ चाहिँ के हो त भन्दा यो ठाउँ हो श्री कृष्णको चरणारविन्द पाउनु, अरु कुनै ठाउँ होइन। श्री कृष्ण मतलब पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा। अब ज्ञानीहरूले कृष्ण भन्दैनन्, ज्ञानीहरूले परमात्मा भन्छन्। उनीहरू सुप्रिम गडलाई मान्दछन्। एउटा यस्तो खालको अचिन्त्य अनिर्वचनीय शक्ति। ती महान ज्ञानीहरूले ती जुन गुफामा बसेर साधना गर्ने ती अद्वैतका उपासकहरूले कृष्णलाई नभनेर उनीहरू परब्रह्म परमात्मालाई मान्दछन्। एउटा अचिन्त्य शक्ति छ अघि, तर त्यो अचिन्त्य शक्ति के हो? कृष्ण गीतामा भन्नुहुन्छ त्यो म नै हुँ। तर उनीहरूले मलाई एउटा प्रकाशको रूपमा, झिलमिल प्रकाशको रूपमा, अनन्त कोटि सूर्यको जस्तो प्रकाशको रूपमा, ज्योतिको रूपमा मलाई देख्दछन्। भक्तहरूले मलाई कृष्णको रूपमा देख्दछन्। तर बोथ आर सेम, दुईटै एउटै कुरा हुन्, दुईटा अलग अलग कुरा होइनन्। यसको प्रमाण म हजुरलाई खालि एउटा शब्दले भनौँ, भोलि मलाई याद गराउनु होला, भोलि अलिकति विस्तारपूर्वक यो कुरो भन्नुहोला। मधुसूदन सरस्वतीको कथा। मधुसूदन सरस्वती यस्तै परम ज्ञानी व्यक्ति, लगभग 600-700 वर्ष पहिलेको घटना होला यो, जसले भगवत गीतामा टीका लेख्नु भएको छ। यो मधुसूदन सरस्वती त्यो जमानाको ज्ञानीहरूको उत्तुङ्ग शिखरमा पुगेको व्यक्ति, ब्रह्मको प्राप्ति गरेको व्यक्तिले एकपल्ट एउटा कृष्ण भक्तले रुँदै रुँदै भजन गाएको कलकत्तामा देखेपछि साप भयो। सबै ज्ञान सब कुरो छोडेर कृष्णलाई पाउनको लागि वृन्दावनमा आए। त्यसै कारणले भगवान आदि शङ्कराचार्यले भन्नुहुन्छ, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। बस गोविंद को भजन यानी कृष्ण को भजन, यही नहीं सार्थक भजन। अय मूढ़मती गोविंदम भज, प्राप्ते सन्निहिते करणे नहीं नहीं रक्षति डुक्रिय करणे भज गोविंद। र यो 5औं श्लोकको मूल अर्थ के हो भने बस यही, यो प्राप्त गर्ने जुन एउटै स्थान हो, अर्को स्थान होइन। र त्यो स्थान के हो? त्यो कृष्ण चरणारविन्द यानी कृष्ण को प्राप्ति नै त्यो स्थान हो। त्यसकारणले सांख्य योग र कर्म योगलाई जसले एउटै रूपमा देख्दछ, वास्तवमा उसले देख्दछ भन्नुको वास्तवमा ज्ञानी चाहिँ त्यही मात्रै हो। जस्तो नेपालीमा एउटा अनुवाद छ नि, पढ्नाले रति ज्ञान हुन्न बुझिलेउ ज्ञान हुन्छ एक भक्तिले। मूल कुरो के हो भन्दा कृष्ण प्राप्ति। घुमी फिरी कुरा आउँछ कृष्ण प्राप्तिमा। तपाईहरु हजारौं जन्म घुमेर आउनुहोस् अथवा अहिले डाइरेक्ट आउनुहोस्, हैन? अहिले म कमसेकम तपाईहरुलाई आमन्त्रण दिन आएको छु यो महाभावको अवस्थामा। किन घुमी घुमीकन हजारौं जन्म व्यतीत गर्ने? सब छोड़ो और कृष्ण भाव के महाभाव में प्रवेश हो जाओ। सजिलो छ। 6ठौं श्लोक, संन्यासस्तो महाबाहो दुःख
दुःखमाप्तुमयोगतः योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। बहुत सुंदर श्लोक छ, हेर्नुहोस्। न चिरेणाधिगच्छति। अब कर्मयोग भनेको कर्म गर्नु। श्री कृष्ण भन्नुहुन्छ अर्जुन, सांख्य योगीका लागि पनि कर्मयोग त चाहिन्छ। मानिलिनुहोस् एउटा प्राणायाम गर्नु पर्यो, अब काम त गर्नु पर्यो कि गर्नु परेन? अब आसन लगाएर बस्नु पर्यो, आसन त चाहियो भुइँमा ओछ्याउनका लागि। यो मतलब सांख्य योगीका लागि पनि कर्मयोगता नितान्त आवश्यक छँदैछ। हेर्नुहोस् के भन्नुहुन्छ, तू सन्यासः तू भनेको त परन्तु महाबाहो, हे महाबाहु अर्जुन, सन्यासः दुःखम आप्तुम अयोगतः। अयोगतः भनेको योग नहुँदा, र यहाँ योग शब्द कर्मयोगको लागि आएको छ। अयोगतः को अर्थ भयो कर्मयोगको बिना। सन्यास यानी ज्ञान योग, आप्तुम दुःखम आप्तुम भनेको ज्ञान योगलाई प्राप्त गर्नु दुःखम बडा कठिन छ। अघि मैले भनिहालेँ कि कर्म मतलब कर्म त हर पल कर्म हुन्छ। त्यसकारणले आँखा झम्काउनु कर्म हो, आँखा खोल्नु पनि कर्म हो। मतलब कर्म योगको बिना सन्यास सिद्ध बडा दुःख पूर्वक हुन्छ, मतलब हुनै सक्दैन, कठिन छ भन्नु। त्यसकारणले योगयुक्त मुनि भनेको मननशील साधु, मुनि भनेको मननशील, मुनयः तत्त्वगन्तारः। जो मननशील मुनि छन्, ज्ञानी जन छन्, उनीहरू योगयुक्त भनेको त्यस्ता मननशील योगयुक्त कर्मयोगीहरू नचिरेण भनेको लामो समयदेखि, नचिरेण भनेको तुरन्त, उनीहरूले तुरन्त ब्रह्म अधिगच्छति, ब्रह्मलाई प्राप्त गर्न सक्दछन्। मतलब कर्मयोगको आश्रय नलिकन सन्यास योग सिद्ध नै हुँदैन। तसर्थ बुद्धिमान मुनि योगीहरू, कर्मयोगीहरू कर्मयोगको साधना गरेर तुरन्त नै अविलम्ब रूपमा त्यो परब्रह्म परमात्मालाई प्राप्त गर्न सक्दछन्। अर्को एउटा श्लोक पढौं। योगयुक्त विशुद्धात्मा विजितात्मा जितेन्द्रियः सर्वभूतात्मा कुर्वन्नपि न लिप्यते। हेर्नुहोस्, कर्म गर्नु अलग कुरो हो, कर्मयोगी हुनु अलग कुरो हो। भगवान श्री कृष्ण यो श्लोकमा कर्मयोगीको महत्व बताउँदै हुनुहुन्छ। योगयुक्तः विशुद्धात्मा विजितात्मा जितेन्द्रियः। योगयुक्त विशुद्धात्मा भनेको जसको अन्तःकरण अत्यन्त पवित्र छ। यो कर्म गर्नु अलग कुरो हो, सकाम कर्मी हुनु अलग कुरो हो, तर निष्काम कर्मयोगी जसलाई कृष्ण कर्मयोगको यत्रो प्रशंसा गर्दै हुनुहुन्छ, त्यस्तो कर्मयोगी कस्तो हुन्छ, त्यो कर्मयोगी कस्तो हुन्छ। मतलब हामीलाई नै भन्नुभएको, हामीले कर्मयोगी हुनका लागि के पडाव पार गर्नु पर्दछ। जस्तो शिक्षकको नोकरी गर्नका लागि नोकरी गर्न जानु छ भने बीएड गर्नु पर्दछ, जसलाई शिक्षा शास्त्री भन्नु पर्छ। त बीएड गरेको छ भने मात्रै उसले नोकरी गर्न पाउँदछ, योग्यता चाहियो नि। त्यसरी नै कर्मयोगी सबले बनिन सक्दछ,
तर कर्मयोगी हुनका लागि के योग्यता चाहिन्छ हेर्नुहोस्। फेरि हामीले पहिले पनि सुनेका छौँ 4औं अध्यायमा 5औं अध्यायमा बडो मिठो कुरो भन्नुहुन्छ हेर्नुहोस्। विशुद्धात्मा जसको अन्तःकरण पवित्र छ। अन्तःकरण भनेको के हो? मन, चित्त, बुद्धि, अहंकार। यो के हुन् त यी चारवटा कुरा भन्दा यी चारवटा कुरा हाम्रा जीवनका अन्तरालमा बसेर आत्मासँग काम गर्ने यी साथीहरू हुन्, आत्माका सेनापतिहरू हुन्। यिनीहरूलाई चार अन्तःकरण भनिन्छ। मूलमा एउटा मन मात्रै छ। मनका विभाजनले मनले चारवटा रूप धारण गरेको छ। मन, चित्त, बुद्धि, अहंकार। ये मनका काम गर्ने अलग अलग रूपहरू हुन्। यिनीहरूलाई चार अन्तःकरण भनिन्छ, जसका चारवटा अन्तःकरण अत्यन्त पवित्र विशुद्ध छ। अब यसमा अहंकार छ। त्यो अहंकार कसरी शुद्ध हुने भन्दा यहाँ अहंकार इगोलाई भनेको होइन, यहाँ अहंकार भनेको शक्तिलाई भनेको। शक्ति पनि कृष्णका लागि भएपछि शक्ति अत्यन्त विशुद्ध भइहाल्छ। जसको अनि विजितात्मा। अब हेर्नुहोस्, विशुद्ध आत्मा, यो आत्मा शब्द आत्मालाई भनेको होइन, यो अन्तःकरणलाई भनेको। फेरि अर्को आत्मा शब्द आयो, विजितात्मा, विजित आत्मा। अब यो आत्मा जुन छ, यो आत्मा पनि आत्मालाई भनेको होइन, यो आत्मा शरीरलाई भनेको। विजित जसले आफ्नो शरीरलाई जितेको छ। शरीरलाई जित्नुको अर्थ के हो भने जसले शरीरको मोहलाई जितेको छ। शरीर प्रति हाम्रो अत्यन्त आसक्ति हुन्छ, बहुत आसक्ति हुन्छ। कति मान्छेहरूलाई दिनमा विशेष गरेर अब यस सन्दर्भमा पुरुषहरूको संख्या अलिक कम्ती हुन्छ, धेरै कम्ती हुन्छ। यसमा धेरै महिलाहरू, स्त्रीहरू धेरै यसमा संलग्न हुन्छन्। दिन रात केवल आफ्नो शरीर सजाउन। भगवानले त्यो एउटा गुण उनीहरूलाई दिएको छ कि उनीहरू ठिक छन्, राम्रो छ, सज धज हुँदा राम्रो हुन्छ। अब हेर्नुहोस् न, दिदी बहिनीहरूले लिपस्टिक लाउँदा राम्रो देखिन्छ, पुरुषले लगायो भने कस्तो देखिन्छ? भगवानले एउटा राम्रो जीवन दिनुभएको छ, सज धज हुने राम्रो। तर कति व्यक्तिहरू मात्र दिनभरि आफ्नो शरीरलाई मात्रै सजाउनु। बस शरीरलाई सजायो अनि ऐनामा गएर यसो हेऱ्यो, उसो हेऱ्यो, फेरि यसो गर्यो, फेरि उसो गर्यो अनि आफै खुसी भयो। श्रीमद् भागवतमा यो कुरोलाई पनि बढाइ गरेको छ। गोपीहरू पनि खूब शरीर सजाउँदथे, तर गोपीहरूको भावना के थियो भने उनीहरूले सज धज भएर संसारलाई देखाउने। संसारलाई के देखाउने? संसारको त आँखामा विषय वासना हुन्छ। एउटा राम्रो केटी त्यहाँबाट निस्की भने त्यो राम्रो केटीलाई देखेर तल्लो नौजवानहरूको त मन चञ्चल हुन्छै हुन्छ, तर बुढाहरू पनि कम हुँदैनन्। कौन कहता है बूढ़े इश्क नहीं करते? मैले धेरै उदाहरण दिइसकेको छु, यस सन्दर्भमा अगाडि नबढौँ। विशुद्ध मन यो राम्रो भएर जाने एउटी बालिका यी छोरी हुन्। एउटी बालिका त्यस्तो मन बहुत कम्ती हुन्छ। मान्छेहरूको मन यति कलुषित छ, यति विकारग्रस्त छ कि त्यो देखेर यो पिक्चरको मात्र कुरो होइन, यो संसारको कुरो हो। त्यसकारणले गोपीहरू शरीर सजाउँछन् कि के को लागि भन्दाखेरि उनीहरू कृष्णलाई रिझाउनका लागि। त्यसकारणले हाम्रो भक्ति सम्प्रदायमा, हामी भक्ति सम्प्रदायका हौँ, हाम्रो भक्ति सम्प्रदायमा कृष्णको पूजा गर्नका लागि जब हामी बिहान जान्छौँ त्यतिखेर धसिङ्गरे भएर जाने होइन, नुहाई धुवाई गरेर राम्रो कपडा लगाएर राम्रो शरीरलाई सजाएर मात्र कृष्णको सेवा। धेरै मान्छेहरू के गर्छन् भन्दा त्यो फाटे चिथडा जुन घरमा लाउने कपडा छ त्यस्तै चिथडा लगाएर, त्यस्तै फाटेका कपडा, ल्याङफ्याङ कपडा लगाएर भगवानका अगाडि जान्छन्। भगवानले कसरी मन पराउनुहुन्छ? भगवानका संसारलाई ठिक छ, अब
पार्टी सार्टीमा यताउता बजारहरू जाँदाखेरि आफ्नो ढङ्गले आफू सजिएर जानु ठिक छ, तर एउटा नितान्त रूपमा एउटा कुरो, एउटा यति वर्षको मैले यो संसार देखेको हिसाबले म भन्न सक्दछु, मान्छेहरूका आँखा प्राय मान्छेहरूका आँखा गिद्धका जस्ता हुन्छन्। कुनै पनि राम्रो बालिकालाई देखेर उनीहरूको मनमा पूज्य भाव, प्रेम भाव प्रकट हुँदैन, कामना विषयले आसक्त भएको भाव प्रकट हुन्छ। बस अब गुण्डाहरू त्यसलाई प्रदर्शन गर्दछन्। जो मनका गुण्डा छन् उनीहरू त्यसलाई प्रस्तुत गर्न सक्दैनन्, जुत्ता खान्छन् प्रस्तुत गरे भने। त्यसकारणले विजित आत्मा यानी शरीरलाई जसले सधाउँदछ, कर्मयोगीले शरीरलाई सधाउँदछ। सेवा कसले गर्न सक्दछ? जसले आफ्नो शरीरलाई सधाएको छ। धेरैवटा मान्छे मन्दिरतिर जाँदा हेर्नु, उनीहरू झुकेर हेर्न सक्दैनन्, यसरी मात्रै हेर्छन्, सेवा गर्न सक्दैनन्। सेवा ठुलो भन्दा ठुलो मान्छेले पनि सेवा गर्नु पर्दछ। सेवा भन्दा ठुलो कुरो संसारमा भगवानको प्रिय हुनका लागि सेवा भन्दा ठुलो केही छैन। अस्ति हामीले 4औं अध्यायमा सद्गुरुको वर्णन सुन्दाखेरि सुन्यौ कि सुन्यौ न? तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेच्छन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिनः। सद्गुरुका पासमा नगइकन आत्मज्ञान कुनै हालतमा प्राप्त हुन सक्दैन। तर सद्गुरुका चरणमा गएर के गर्ने? मलाई ज्ञान देऊ भन्दा त्यो उनले ज्ञान किनेको थोडी हो। टिचरलाई पो सरकारले पैसा दिन्छ, संस्थाले पैसा दिन्छ र उसले पढाउँछ। आत्मज्ञानी महापुरुषहरू त उनीहरू त अलमस्त हुन्छन्, उनीहरूलाई कर कसरी लाग्दछ दिने। तर शिष्यको अन्तर हृदयको अभिलाषा पूर्ण त्यो भावलाई देखेर अब सेवा नै गरेन भने भाव कसरी आयो? म भावुक छु भन्दा हुन्छ? सेवा गर्नु, सेवया जेले हुन्छ। धन छ, धनले सेवा गर्ने, मन छ, मनले सेवा गर्ने, शरीर छ, शरीरले सेवा गर्ने। आश्रममा गएर झाडु लगाऊ, भाँडा माझ, अरू आफ्नो योग्यता, पढा लेखा छन् भने आफ्नो योग्यताको हिसाबले सेवा गर, तर सेवा जरुर गर्नु। तर सेवा कसले गर्न सक्दछ? विजित आत्मा, जसले आफ्नो शरीरलाई सधाएको छ। अर्को शब्द छ जितेन्द्रिय। हाम्रा जुन 10वटा इन्द्रियहरू छन्, यी इन्द्रियहरूलाई जसले आफ्नो संयममा राखेको छ, यी इन्द्रियहरूलाई छाडा बनाएको छैन, आफ्नो कन्ट्रोलमा राखेको छ, जितेको छ। सर्वभूतात्म भूतात्मा, यसको अर्थ हो सबै प्राणीलाई जसले प्रेम गर्दछ र सबै प्राणी जसले सबै प्राणीहरूलाई प्रेम गर्दछ र सबै प्राणी पनि जसलाई प्रेम गर्दछ। मलाई लाग्दछ 12औं अध्यायमा यो होला, यस्मान्नोद्विजते लोको लोकान्नोद्विजते चय हर्षामर्ष भयोद्योगैर मुक्तो यः स च मे प्रियः। कृष्ण भन्नुहुन्छ यसमा उल्टा तरिकाले, जसबाट संसार उद्वेगलाई प्राप्त हुँदैन र कसैको उद्वेगद्वारा जो उद्वेगित हुँदैन, उद्वेग हुनु मतलब खिन्न हुनु। यहाँ कृष्ण भन्नुहुन्छ जो सबैलाई प्रिय प्रेम गर्दछ र जो सबैले जसलाई प्रेम गर्दछन्। अब सबैले प्रेम गर्ने भन्ने यहाँ जुन कुरो छ नि, यसको अर्थ यो छैन कि सबैले प्रेम गरून्, तर यहाँ सबै भन्नुको अर्थ यी प्राणी मात्रको लागि हो। हेर्नुहोस्, यस्ता खालका प्रेमी हुन्छन् जो परम प्रेमी हुन्छन्, उनीहरूलाई सिंह अगाडि आयो भने पनि सिंहले उनीहरूलाई टोक्न सक्दैन। सर्प आयो भने सर्पले ठुङ्न सक्दैन। बिच्छू हातमा आयो भने बिच्छूले डङ्क मार्न सक्दैन। रान्नाजीले यस्तै प्रेमीहरूका लागि भन्नुभएको छ, वाको आग खाग बाग नाग न डरावे, गुण अंग इंद्र से हो तरहित, डर सकल सामी इनसे डरपत, या विद पाइए प्रेम परतित। परमात्मा को प्रेमले छताछुल्ल भिजेको व्यक्ति जो अत्यन्त निष्काम कर्म योगी छ, त्यो प्राणीलाई सम्पूर्ण प्राणी मात्रले प्रेम गर्दछ। अब मान्छेको यसमा किन प्रयोग हुन सक्दैन भने मान्छे अरू प्राणीहरू जस्तो निश्चल निष्कपट हुँदैनन्। मान्छे कपटी छ, छली छ, बेइमान छ मान्छे।
त्यसकारणले मान्छेको भरोसा गर्न गाह्रो हुन्छ। एउटा कुकुरको जति भरोसा गर्न सकिन्छ त्यति मान्छेको भरोसा गर्न गाह्रो हुन्छ। त्यसकारणले हिजो आज पुरा विश्वमा नै आर्मीहरूले अथवा त्यो प्रोटेक्सन वाला गर्ने जुन सरकारको सबभन्दा ठुलो व्यूह हो त्यसले कुकुर राख्दछ। ठुलो दर्जा हुन्छ कुकुरको, धोखा दिँदैन कुकुरले। भारतमा एउटा बहुत ठुला एउटा साहित्यकार भए जसको नाम हो मुन्शी प्रेमचन्द। हामी पढ्दथ्यौँ ग्रेजुएसन गर्दाखेरि। मुन्शी प्रेमचन्दले एउटा किताब लेख्नुभयो जसको नाम हो कुत्ते की कहानी। जबरदस्त कहानी। त्यस कारणले जितेन्द्रिय सर्वभूतात्मा भूतात्मा यस्तो खालको व्यक्तिले योगयुक्त यस्तो खालको कर्मयोगी कुर्वन् अपि काम गर्दा गर्दै पनि नलिप्यते कर्मले उसलाई बाँध्न सक्दैन, कर्मले उसलाई लेपायमान हुन सक्दैन। सम्पूर्ण कर्म गरे तापनि कर्मबाट ऊ अछुत हुन्छ, मुक्त हुन्छ कर्मबाट। हेर्नुहोस् त के भन्नुहुन्छ श्री कृष्ण। एकपल्ट फेरि यसलाई एकपल्ट सरसर्ती हेरौँ समय भए तापनि। कस्तो कर्मयोगी? यसको मतलब कर्मयोगी भनेको यो हो, अरू जुन काम त गरिरहन्छन् तर काम गर्दाखेरि मैले यश पाउनुपर्छ, मैले कीर्ति पाउनुपर्छ, मेरो जय जयकार हुनुपर्छ इत्यादि जुन कुराहरू छन्, अथवा एउटा कामना लिएर राग द्वेषको साथमा जुन उपासना इत्यादि जे गरिन्छ त्यो कर्मयोगी होइन। कर्मयोगी को हो? विशुद्धात्मा, मन चित्त बुद्धि अहंकार जसको शुद्ध छ। विजितात्मा आत्मा शरीर जसले आफ्नो शरीरलाई साधना युक्त बनाएको छ, आफ्नो शरीरलाई उसले रगडेर सेवामा लाउन सक्दछ, जसले आफ्नो शरीरलाई साधेको छ। जितेन्द्रिय जसका इन्द्रियहरू बौला कुकुर जस्तो चारैतिर घुम्दैनन्, जसका इन्द्रियहरूलाई कन्ट्रोल सहित मात्र विषयलाई सेवन गर्न दिन्छ, जसका इन्द्रियहरू संयमित छन् अनि जो सबलाई प्रेम गर्दछ, सबैसँग एउटा निश्चल निष्कपट निर्द्वन्द एउटा विशुद्ध प्रेमको सरिता बग्दछ, जसको हृदयमा त्यो कर्मयोगीले जस्तै कर्म गरे तापनि त्यो कर्मले उसलाई बाँध्न सक्दैन, कर्मले पायमान हुँदैन, ऊ कर्मबाट अछुत हुन्छ, कर्मको बन्धनले बाँध्दैन।